वामदेव गौतमले गरे नयाँ दल घोषणा। पार्टीको नाम नेकपा एकता राष्ट्रिय अभियान। इमानदार भएर काम गर्ने नवनियुक्त मन्त्री मेटमणि चौधरीको प्रतिबद्धता। हाम्रो पार्टीले मन्त्री फिर्ता बोलाउने बारे छलफल नै गरेको छैन, माओवादी केन्द्रका नेता दिननाथ शर्माको भनाई। काठमाडौँमा हैजाका बिरामी बढेसँगै सतर्कता अप्नाउन आग्रह। खानेपानीको गुणस्तर अनुगमन हुने। नेपालैभरि बाढीको बिटण्ड। बाढीले बगाएर मोरङमा एकजनाको मृत्यु। डुबानका कारण विराटनगरका 2500 घर परिवार विस्थापित। मन्त्री पद गुमेका प्रेम आले, रामकुमारी झाँक्री र किसान कुमार श्रेष्ठ समाजवादीको बैठकमै गएनन्। पैदल हिँडेका चिकित्सकमाथि ट्राफिक प्रहरीको भीषण आक्रमण। गठबन्धनको उद्देश्य भनेको नै सत्ता स्वार्थ मात्र भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीको भनाई। दिलमाया मृत्यु प्रकरणमा पोस्टमार्टम रिपोर्टमा देखियो ह्याङ्गिङ, आत्महत्या कि झुन्डिएको, यसबारे पुरा जानकारी। अरबपति तथा नेता विनोद चौधरीलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको क्षेत्रबाट चुनाव लड्न प्रस्ताव गरेपछि माओवादी केन्द्रका अध्यक्ष आत्तिए। वामदेव गौतमको पार्टीमा खुलेकी तुलसाले भनिन्, केपी कमरेडले कारवाही गरे भोग्न तयार छु। एकीकृत समाजवादीबाट मन्त्री फेरिएपछि आज मन्त्री परिषद बैठकको बस्दै चट्याङ लागेर सुदूरपश्चिममा 4 जनाको मृत्यु। भूमिको विषयलाई लिएर 2 समुदायबीच झडप हुँदा 30 जनाको मृत्यु। वर्षाको कारण आन्तरिक उडान थप। झापाका धेरै स्थानमा जलमग्न। नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अप्नाउन मकवानपुर प्रशासनको आग्रह। रूपन्देहीमा चट्याङ लागेर 1 जनाको मृत्यु। सङ्घीय खोला बस्तीमा पस्दा विराटनगरका 25 घरमा क्षति। र दिलमाया मृत्यु प्रकरणमा पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ देखियो, आत्महत्या कि झुन्डिएको, यसबारे पुरा जानकारी। सरकारले सम्झौता कार्यान्वयन नगरे सत्याग्रहमा बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। यता देशैभरि बाढी र पहिरोले मच्चायो बिटन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, लोक गायिका दिलमाया सुनवारको पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ देखिएको छ। अनुसन्धानमा खटिएका अधिकारीका अनुसार सोमबार गरिएको पोस्टमार्टममा ह्याङ्गिङ देखिएको जानकारी प्राप्त भएको छ। यसले प्रारम्भिक चरणमा आत्महत्या गरेको देखाउने तर यसलाई आफै गरेको हो कि अरू कसैले झुन्ड्याएको हो भन्ने विषयमा थप अनुसन्धानका लागि रगत जाँच गरिने प्रहरीले जानकारी दिएको छ। यसले ह्याङ्गिङ मात्र देखायो, यसको थप रिपोर्टका लागि नेपाल विज्ञान तथा प्राविधिक ज्ञान प्रतिष्ठान नाश पठाउनुपर्छ, डाक्टरलाई उद्धृत गर्दै प्रहरी अधिकारीले भनेका छन्। प्रहरीले अहिले उनको रगत जाँचको लागि नाश पठाउने तयारी गरेको छ। भाजाइनल स्वाब परीक्षणका लागि भने प्रहरीको विविध ज्ञान प्रयोगशाला फोरेन्सिक ल्याब पठाइएको जानकारी प्राप्त भएको छ। रगतको रिपोर्ट आउन 7 दिन लाग्ने भएकोले त्यसपछि मात्रै आत्महत्या अरू कसैले झुन्डाएको भन्ने पत्ता लाग्ने प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका वामदेव गौतमले नयाँ राजनीतिक दलको घोषणा गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष गौतमले मङ्गलबार राजधानीमा कार्यक्रमको आयोजना गरी नेकपा एकता राष्ट्रिय अभियान नामको राजनीतिक दल घोषणा गरेका छन्। पार्टीमा 75 जना केन्द्रीय सदस्य रहने भएको छन्। आवश्यकता अनुसार केन्द्रीय सदस्य बढाइने सो पार्टीले जानकारी दिएको छ। पार्टीको मुख्य उद्देश्य विघटन भएको नेकपा एमालेलाई पुनर्गठन गर्नुभएको छ। राष्ट्रिय सभाका सांसद समेत रहेका वामदेव गौतमले नेकपा विभाजित भएपछि वाम एकताका लागि छुट्टै अभियान सञ्चालन गर्दै आएका थिए। उनले शनिबार मात्रै अभियानको राष्ट्रिय भेला आयोजना गरेका हुन्। दर्शकबिन, यसैबीच यता भने नवनियुक्त सहरी विकास मन्त्री मेटमणि चौधरीले आफू पदमा रहेसम्म इमानदार भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। मङ्गलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै मन्त्री चौधरीले देशको विकासका लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्न आग्रह गरेका छन्। मुलुकमा ठुला ठुला क्रान्ति र परिवर्तन भएको स्मरण गर्दै उनले देश विकासका लागि अब सबैले इमानदार भएर योगदान दिनुपर्ने बताएका छन्। उनले नेपालमा गलत काम गर्दा पनि समर्थन गर्न
गर्न गर्ने र राम्रो काम गरेको छ भने विरोध गर्ने प्रारवाहीको भन्दै सहीलाई सही र सहीलाई सही र गलतलाई गलत भन्ने बानीको विकास गर्नुपर्नेमा नेपाली जनताहरूलाई जोड दिएका छन्। कार्यक्रममा माओवादी केन्द्रका नेता दिनानाथ शर्माले आफ्नो पार्टीले तत्काल मन्त्रीहरू फिर्ता बोलाउने बारे कुनै छलफल नगरेको बताएका छन्। मन्त्रीहरूलाई राम्रोसँग काम गर्नको लागि समय दिनुपर्ने भन्दै उनले छिटो छिटो मन्त्रीहरू हेरफेर गरेको विषयमा जनता पनि त्यति खुसी नभएको समेत जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता अविरल झरीपछिको बाढीले मोरङमा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार बाढीले बगाएर सुन्दर हरचैयामा एकजनाको मृत्यु भएको हो। सुन्दर रचैया छ सिंहौरीमा 55 वर्षीय रामबहादुर विकको गछिया खोलाले बगाएर मृत्यु भएको छ। सङ्घिया खोलामा गएको बाढीका कारण मोरङ विराटनगर र कटहरिया गाउँपालिकामा 175 परिवार विस्थापित भएका छन्। विराटनगर र कटहरियामा 175 परिवार विस्थापित भएपछि त्यहाँ निकै हङ्गामा मचिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी दीपक श्रेष्ठका अनुसार विराटनगरमा 45 र कटहरिया गाउँपालिकामा 130 परिवार विस्थापित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बाढीले बगाएर मोरङमा एकजनाको मृत्यु भएको हो भने डुबानका कारण विराटनगरका 1500 घर परिवार विस्थापित भएका छन्। मङ्गलबार बिहानैदेखि परेको अविरल वर्षाका कारण विराटनगरमा 100 घर परिवार विस्थापित भएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले दिएको जानकारी अनुसार विराटनगरको वडा नम्बर 1, 2, 4, 6, 7, 8, 11, 12, 16 र 19 नम्बर वडाका 1500 घर परिवार विस्थापित र डुबानमा परेको जानकारी प्राप्त भएको छ। यस्तै सुन्दर हर्चैया छ गछिया खोलाले बगाएर एकजनाको मृत्यु समेत भएको जानकारी। दर्शकबिन, यसैबीच यता ललितपुरमा ट्राफिक प्रहरी जवानले चिकित्सकलाई कुटेका छन्। असार 13 राति आरोग स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत डाक्टर कुरुबहादुर घिसिङ कुटपिटमा परिएका हुन्। सर्लाही बर्थावा नगरपालिका वडा नम्बर 1 घर भएका चिकित्सकलाई ललितपुर महानगरपालिका 13 कुसुन्तीमा ट्राफिक प्रहरी जवान राजेन्द्र थापाले कुटपिट गरेका हुन्। पैदल हिँडिरहेका चिकित्सक आक्रमण गर्ने प्रहरीलाई कारवाही गर्नुपर्ने मागसहित पीडितका दाईले जिल्ला प्रहरी परिसर ललितपुरमा निवेदन दिएका छन्। राति 9 बजेतिर चोकमा रहेका जवानले किन ढोसिएर हिँडेको भनेर डाक्टरले आक्रमण गरेका हुन्। कुटपिटमा संलग्न जवानलाई स्पष्टीकरण सोधिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सिद्धिविक्रम शाहले जानकारी दिएका छन्। शाहले भने विवादपछि कुटपिट गरेको देखिन्छ, कानुन बमोजिम प्रक्रिया अगाडि बढाउँछु। पीडित परिवारले घाउ परीक्षण गर्न पनि प्रहरीमा निवेदन दिएका छन्। चिकित्सकको अल्का अस्पतालमा उपचार जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अरबपति विनोद चौधरीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रबाट काङ्ग्रेसबाट चुनाव लड्न प्रस्ताव आएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य विनय चौधरीले आसन्न सङ्घीय निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचन लड्ने घोषणा गरिसकेका छन्। जनताबाट अनुमोदन भएर जनप्रतिनिधि बन्ने आफ्नो चाहना रहेको सार्वजनिक गरेपछि काङ्ग्रेस नेता चौधरीलाई विभिन्न जिल्लाबाट मतदाताले आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव उठ्न सार्वजनिक रूपमै आग्रह गर्न थालेका छन्। नेपालका एक मात्र डलर अरबपति विनोद चौधरीले बाँकी जीवन पूर्णकालीन राजनीतिमा बिताउने बताइसकेका छन्। मङ्सिर 2 साताभित्रै सङ्घीय निर्वाचन गर्ने गरी सरकारले तयारी अगाडि बढाइसकेको छ। नवलपुर 2 चुनाव लड्ने उनको तयारी रहेको छ। तर पार्टीको निर्णयअनुसार आफू जुनसुकै निर्वाचन क्षेत्रबाट पनि चुनाव लड्न तयार रहेको चौधरीले बताएपछि उनलाई विभिन्न जिल्लाबाट मतदाताले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लड्नका लागि प्रस्ताव गरेका हुन्। दर्शकबिन, यसैबीच यता उनलाई पाल्पा, भोजपुर, म्याग्दी, दोलखा, ललितपुर, सुनसरी, रूपन्देही लगायतका विभिन्न जिल्लाबाट चुनाव लड्न पनि आग्रह गरिएको छ। नवलपुरका दुवै क्षेत्रबाट चुनाव लड्न सुझाव दिने स्थानीयहरूको पनि सङ्ख्या उल्लेखनीय छ। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रबाट पनि चुनाव लड्न प्रस्ताव आएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्।
सुकबिन भारी वर्षाका कारण झापाका अधिकांश स्थान डुबानमा परेको छ। सोमबार रातिबाट आएको अविरल वर्षाले झापाका अधिकांश क्षेत्र डुबानमा परेको रेड क्रस सोसाइटी झापाका सभापति लेखराज ढकालले जानकारी दिएका छन्। जिल्लाका कन्काईमाई, विरिङ, रतुवा, मेची, कमला, बानिया जस्ता साना ठुला नदीको बहाड बढेको छ। केही नदी गाउँमा पसेको छ भने नदी कटान तीव्र भएकाले नदी गाउँमा पस्ने खतरा रहेको उनले बताएका छन्। राजमार्ग दक्षिणका अधिकांश भूभागमा डुबानमा परेका छन्। विस्थापितको संख्या कम भए पनि हजारौँ घर डुबानमा परेका छन्। ढकालले भने केही नदी बस्तीमा पर्ने खतरा रहेको बताएका छन्। झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले अधिकांश नदी बस्तीमा पस्यो खतरा रहेकाले सतर्क रहन आग्रह गरेका छन्। उनले हालसम्म गौरीगञ्ज एक महाभारतमा चारवटा घर विस्थापित भएको बताएका छन्। बाँकी ठाउँमा विस्थापित भएको सूचना नआएको उनको भनाइ रहेको छ। गौरीगञ्ज एकमा चार घर विस्थापित भएका छन्। केही ठाउँमा नदीले कटान सुरु गरेको छ। उनले भने उद्धारका लागि सुरक्षा निकायको टोली तैनात गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सङ्घीय खोलामा बाढी आउँदा 25 घर परिवार विस्थापित भएका छन्। मङ्गलबार बिहान खोला किनाराका बस्तीमा विराटनगरको सङ्घीय खोलामा बाढी पस्दा विराटनगर 8 का 28 परिवार विस्थापित भएका हुन्।